स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकबिन आज हामी यस भिडियो मार्फत वैशाख यता कतिवटा कम्पनीले चाहिँ हकप्रद निष्कासनको लागि अनुमति मागेका छन् र कसको कति छ भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौं। आउनुस् जान यसको बारेमा। दर्शकबिन गत वैशाख यता 2 विकास बैंक सहित 4 कम्पनीले हकप्रद निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। गत वैशाखमा एउटा, जेठमा 2 वटा र असारको पहिलो साता एउटा गरी 4 कम्पनीले हकप्रद निष्कासनको अनुमति मागेका छन्। यसरी हकप्रद निष्कासनको अनुमति माग्नेमा नारायणी डेभलपमेन्ट बैंक, एक्सेल डेभलपमेन्ट बैंक, शिखर इन्स्योरेन्स र छ्याङ्दी हाइड्रो पावर छन्। नारायणीले 100% अर्थात् 1:1 अनुपातमा हकप्रद निष्कासनको अनुमति मागेको छ, जस अनुसार यो बैंकले कुल 13,12,338 किता हकप्रद निष्कासनको तयारी गरेको छ। हकप्रद बिक्री प्रबन्धकमा ग्लोबल एमी क्यापिटल लिमिटेड रहेको छ। यसै गरी एक्सेलले 30% अर्थात् 10:3 अनुपातमा हकप्रद निष्कासनको तयारी गरेको छ। यो बैंकले कुल 24,33,363.67 किता हकप्रद निष्कासन गर्न एनआइबिएल एस क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ। तेस्रोमा शिखर इन्स्योरेन्सले 10:3 को अनुपातमा हकप्रद निष्कासनको अनुमति मागेको छ, जस अनुसार यो कम्पनीले कुल 52,75,572 किता हकप्रद निष्कासन गर्नेछ। हकप्रद निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड नै रहेको छ। यसै गरी छ्याङ्दी हाइड्रो पावरले कुल 8,93,025 किता हकप्रद निष्कासनको अनुमति मागेको छ। यो पनि 30% नै हो। ग्लोबल आइएमए क्यापिटललाई कम्पनीले हकप्रद बिक्री प्रबन्धक तोकेको छ। यसका साथै दर्शकवृन्द तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, शेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।